नमस्कार। कार्यक्रम मार्गदर्शनमा यहाँहरू सबैलाई म प्रनिशा स्वागत गर्दछु। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यहाँलाई नेपालको दोस्रो ठूलो गढीमाई मन्दिर रहेको प्रदेश नम्बर 2 रौतहटमा अवस्थित गढीमाई नगरपालिकाको बारेमा देखाउन गइरहेका छौं। यस नगरपालिकाको बेग्लै ऐतिहासिक महत्त्व रहेको छ। ईस्वी सम्वत 1814 मा नेपालले अंग्रेजमाथि ऐतिहासिक जित हासिल गरेको स्थल गढीमाई नगरपालिकाको बारेमा विस्तृतमा जान्नको लागि कार्यक्रम हेर्दै जानुहोला। सम्मनपुर रौतहट ईस्वी सम्वत 1814 मा नेपालले अंग्रेजहरूसँगको युद्धमा ऐतिहासिक विजय हासिल गरेको स्थल। यस स्थलमा अहिले पनि नेपाल अंग्रेज युद्धमा प्रयोग भएका हात हतियारहरू भेटिने गरेको छ। त्यसैले यस स्थानको बेग्लै ऐतिहासिक विशेषता रहेको छ। लडैया समनपुर नामबाट पनि चिनिने यो महत्त्वपूर्ण स्थान अहिले गढीमाई नगरपालिकाको केन्द्रको रूपमा स्थापित छ। विक्रम सम्वत 2074 सालमा स्थापना भएको गढीमाई नगरपालिकामा नेपालको दोस्रो ठूलो गढीमाई मन्दिर पनि अवस्थित छ र यहाँ प्रत्येक 5 वर्षमा दोस्रो ठूलो गढीमाई मेला पनि लाग्ने गरेको छ। सोही धार्मिक स्थलको नामबाट नै यस नगरपालिकाको नामाकरण भएको हो। प्रदेश नम्बर 2 अन्तर्गत रौतहट जिल्लामा पर्ने गढीमाई नगरपालिका साविक 6 गाविसहरू समनपुर, संग्रामपुर, बलुवा मदनपुर, गमरिया, बरियारपुर र धर्मपुरलाई समायोजन गरी गठन भएको हो। 49.44 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकालाई 9 वडाहरूमा विभाजन गरिएको छ। यस नगरपालिकाको पूर्वमा बागमती नदीले सर्लाही तथा यस नगरलाई छुट्याएको छ। त्यसैगरी पश्चिममा गरुडा नगरपालिका, उत्तरमा वृन्दावन नगरपालिका तथा दक्षिणमा माधव नारायण नगरपालिका रहेको छ। यहाँको कुल जनसंख्या 45,000 रहेको छ। हिन्दू तथा इस्लाम धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस नगरमा यादव, चमार, दुसाद, कानु, ब्राह्मण, थारू, बनिया, मलाह, कुम्हाल, नेवार, डोम, कायस्थ आदि जात जातिहरूले बसोबास गर्दै आएका छन्। गढीमाई मन्दिरको नामले चाहिँ यो नाम गढीमाईको नामाकरण भएछ यो नगरपालिकाको। र यो नगरमा चाहिँ हामी विभिन्न जात जाति विभिन्न धर्मका मान्छेहरू का बसोबास छ यहाँ। र खास गरी यो केन्द्र बनाउन चाहिँ समनपुर केन्द्र चाहिँ ऐतिहासिक ठाउँ भएकोले, किनभने अंग्रेजसँग युद्ध यही ठाउँमा भएछ र यहाँको स्थानीयहरूको र नेपाल सेनाको संयुक्त सहयोगमा चाहिँ हामी चाहिँ त्यो बेलाको हाम्रो पूर्वजहरूले चाहिँ यहाँबाट चाहिँ अंग्रेजलाई भगाएछ र त्यो हिसाबले यो धेरै ऐतिहासिक र महत्त्वपूर्ण ठाउँको कारणले चाहिँ हाम्रो गढीमाई नगरपालिकाको केन्द्र चाहिँ यही समनपुरमा राख्यो। जुन 20 वर्षपछि जुन स्थानीय जनप्रतिनिधिहरूको जुन अधिकार आयो त्यसमा चाहिँ धेरै मेहनत गर्नुपर्ने थियो। अवस्था जर्जर थियो, न बाटोको व्यवस्था थियो, त्यस्तै बिग्रिया थियो, शिक्षाको पनि त्यस्तै अवस्था थियो, स्वास्थ्यको पनि अवस्था त्यस्तै थियो। र यो स्थानीय सरकार भएपछि मेन जिम्मा त्यही गाउँठाउँको जिम्मा लिएको कारणले र हाम्रो जुन स्रोत साधन पनि आर्थिक हिसाबले पनि पूर्ण रूपले परिपक्व भएको हुनाले हामी चाहिँ धेरै अगाडि चाहिँ बढे। विकास निर्माणदेखि लिएर प्रत्येक क्षेत्रमा चाहिँ हामी इमानदारीपूर्वक काम गरेर यहाँका स्थानीय जनताहरूले पनि विकास निर्माणमा सहयोग गरेको कारणले हामी चाहिँ धेरै अगाडिसम्म बढेका छौँ विकास निर्माणको हिसाबले। गढीमाई नगरपालिकाका 60% जनताहरू कृषि पेशामा संलग्न छन्। यहाँका कृषकहरूले मुख्य गरी नगदे बालीको रूपमा उखु खेती गर्ने गरेका छन्।
त्यसैगरी धान, गहुँ, दलहन, तेलहन, तरकारी खेती, पशुपालन र माछा पालन लगायतका कृषि कार्यहरूबाट मनग्गे आम्दानी गरेको पाइन्छ। अब कृषिको क्षेत्रमा जस्तै हाम्रो पटक पटक नगदे बाली हाम्रो चाहिँ डाइरेक्ट आम्दानी हुने तरकारी खेतीहरू छ, त्यो चाहिँ हामी चाहिँ तालिमको माध्यमबाट चाहिँ जनचेतना गराएर चाहिँ उहाँहरूले अगाडि बढाउन खोजिरहेछौँ। र हाम्रो यो बागमती सिँचाइ योजनाको कारणले चाहिँ हाम्रो चाहिने बेलामा चाहिँ पानी पुगिरहेछ। र हाम्रो केही ठाउँ यस नगरपालिकामा केही क्षेत्र चाहिँ त्यो सेवाबाट वञ्चित र त्यहाँ चाहिँ हामी चाहिँ नगरबाट चाहिँ बोरिङ जान गरेर निःशुल्क दमकल वितरण गरेर अहिले चाहिँ त्यो सेवा दिइरहेछु। र आउँदो दिनमा चाहिँ हामी चाहिँ कृषि क्षेत्रमा चाहिँ विद्युतीयकरण चाहिँ जडान गर्न चाहिँ योजना बनाइसकेका छु। र यो काम हाम्रो केही दिनमा चाहिँ जुन हाम्रो सिँचाइबाट वञ्चित भएको जग्गाहरू छ, गाउँ छ, त्यो चाहिँ त्यसमा चाहिँ हामीले विद्युतीकरण गरेर चाहिँ कृषिमा बजागारी बनाउने कोसिस गरेको। यस नगरपालिकामा जम्मा 19 वटा सामुदायिक विद्यालय, 2 संस्थागत विद्यालय, 2 मदरसा र 1 प्राविधिक शिक्षालय सञ्चालनमा रहेका छन्। त्यसैगरी किशोरी शिक्षा, रूपान्तरण शिक्षा कार्यक्रम लगायतका शैक्षिक गतिविधिहरू पनि सञ्चालनमा छन्। यहाँका मुस्लिम समुदायका मानिसहरूको धार्मिक शिक्षातिर झुकाव रहेको पाइन्छ। यहाँका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको चाप अत्यधिक रहेको तथा विद्यार्थीको अनुपातमा कक्षा कोठा, शिक्षक दरबन्दी र अन्य भौतिक सुविधाहरूको अभाव रहेको हुँदा गढीमाई नगरपालिकाले दरबन्दी मिलान र विद्यालयको भौतिक पूर्वाधार विकासलाई विशेष प्राथमिकतामा राखेको छ। हाम्रो यो नगरपालिकामा अब जुन ठाउँमा शिक्षकहरू कमी छ त्यो ठाउँमा हामी नगरपालिकाबाट यो निजी स्रोत आन्तरिक आएको कर्मचारीको रूपमा हामीले काम गर्न लगाएको छु। जनशक्तिको कमी छैन, हाम्रो आफ्नै नगरपालिकाको लगानीमा गरेका छु। अरू ठाउँमा अब हाम्रो नगरपालिकामा क्लासको बेला शिक्षकहरूलाई मोबाइल निषेधको कुरो ल्याएको छु नीति कार्यक्रममा। त्यो क्लास हुने बेलामा शिक्षकले पढाउने बेलामा विद्यार्थीको ऊ नहोस् भनेर अब मोबाइल निषेध गर्न लगाएको छु। हाम्रो नेपाल सरकार शिक्षा नियमावलीमा अर्को व्यवस्था गरेको छ। हामीले जुन अब शिक्षाको कार्यविधि बनाएको छु नगरपालिकाबाट त्यसमा बेग्लै किसिमको छ। अनि दुईटै जुझ्ने अवस्थाको कारणले गर्दा हामी स्थगितको प्रक्रियामा लगेका छु। फेरि अब शिक्षक प्रहहरू अनि हाम्रो जनप्रतिनिधि, वडा अध्यक्षज्यूहरू, मेयरज्यूहरू हामी सबै बसेर एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ र त्यसमा एउटा ठोस डिसिजन लिएर एकरूपता होस् भनेर हामी डिसिजन लिएर अनि त्यसपछि अब यो प्रक्रिया विद्यालय व्यवस्थापन समिति गठनको प्रक्रिया अघि बढाउने उमा छु। अब शिक्षामा अब भवन भौतिक पूर्वाधारहरू त्यो त भइ नै राखेको छ, त्यसको पनि हामी अब पुरै शिक्षाको सम्बन्धमा अब पुरै गुरु योजनाहरू बनाउने काम हाम्रो गरिराखेको छ। गढीमाई नगरपालिकाका स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा खोप कार्यक्रम लगायत उपचारात्मक सेवा र परामर्शका कार्यक्रम तथा परिवार नियोजनका साधनहरू वितरण गर्नुका साथै समय समयमा जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिँदै आएको छ। नगरपालिकाले जनताहरूको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै निशुल्क स्वास्थ्य शिविर, आँखा शिविर र दन्त शिविरहरू पनि सञ्चालन गर्दै आएको छ। हाम्रो पालिकामा अब स्वास्थ्यको टाइममा औषधि दिने, सेवाग्राहीलाई तुरन्तको तुरन्त चेक जाँच गराउने, यहाँ हुँदैन भने बाहिर लैजानको लागि पनि हामी व्यवस्था गरेका छौँ। बाटो खर्चको व्यवस्था गरेका छौँ। जुन हाम्रो 3 ठाउँमा अहिले प्रसुति बर्थिङ सेन्टरहरू प्रसुति सेवा खुलेको छ, त्यसमा हाम्रो यो रौतहट जिल्लाको फर्स्ट स्थान छ। अहिलेसम्म 2-2.5 महिनामा 207 जनाको अहिले बच्चा आउट गराएछ हाम्रो स्वास्थ्यको साथीहरूले। त्यो हाम्रो धेरै उपलब्धि छ। हामी भर्खरै एउटा कोभिड अस्पतालको लागि एउटा MBBS डाक्टरलाई हायर गरेका छु।
अब त्यो अनुसार हामीले अब हायर गरेर होस् पनि अब अस्पताल एउटा पिएससी प्राइमेरी हेल्थ सेन्टरको रूपमा काम गर्ने हिसाबले हामी लागि परेको छु। हामीले गढीमाई नगरपालिकाका वडा अध्यक्षज्यूहरूसँग साक्षात्कार गरी वडामा भएका विकासको अवस्थाका बारेमा जानकारी लिएका थियौं। मावि सङ्ग्रामपुरमा हाम्रो कोठे भवन 2 कोठे 4 कोठेको हाफ 2 कोठे भवन गतको शीर्षकमा राखेका थिए। छठ ढलान भइसक्यो हो। यस सालको योजनामा त्यो अधुरो कार्यको सम्पन्नको लागि विस्तारै काम हुँदैछन्। भव्य कसा गढीमाई मन्दिर हाम्रो वार्डमा स्थापित छ। 2036 सालदेखि 5 वर्षे मेलाको रूपमा लाग्दै आइराखेको छ। हामी गाविसको बखतमा पनि त्यसमा चन्दा सङ्कलन गरी र गाविसको जसमा 10% 5% बजेटमा कट्टा गरेर भवन निर्माण गरिँदै आजसम्म आइराखेको नै छु। यो लकडाउन महामारीको बेलामा मैले सोचियो कि कुनै गर्भवती महिला कुनै अर्को ठाउँमा कुनै ठाउँमा जाँदाखेरि डाक्टरले त्यो पनि नछुने रे भने त्यही अनुसारले लकडाउनमा हामी त्यहाँ पनि बस्ती सेन्टर लागू गर्यो। एम्बुलेन्स खरिदिए खालि हाम्रो वार्डमा प्रत्येक व्यक्तिको कुनै आज वीरगञ्ज हो, काठमाडौँ हो, गौंडा हो, जुनसुकै बेला जान सक्छ इलाज गराउनको लागि त्यसको 50% रकम मात्रै त्यो एम्बुलेन्सको खर्च हुन्छ मेरो वार्डमा। त्यो मैले 50% आफ्नो अनुदानमा त्यो जनताहरूको लागि एउटा एम्बुलेन्स पनि खरिदिएको छु। कम्ती करिबमा 200 किसानको खेतमा हामीले बोर्डिङ हालाएकै छौँ, बोर्डिङ दिएको छु। त्यसमा पम्पिङ सेटको व्यवस्था पनि गरिरहेको छु। अहिले औषधि छिर्नको लागि समयमा बाली नालीमा नष्ट गर्छ किराले, त्यसको पनि यसपालि हामीले सोच बनाएको छु। किन औषधि छार्नको लागि टङ्की चाहिन्छ प्रेस गर्नको लागि। यहाँ चर्फी थिएन, चर्फीको बुझ्दैन मान्छे, लाज मान्थ्यो अरे। अब धीरे धीरे प्रत्येक घरमा हामीले चर्फी आफ्नै पालामै बनाएको छु। प्रत्येक घरमा ह्यान्ड पाइप कल जो हुन्छ पानी दिने त्यो पनि हामीले नै दिएको छु। घर घरमा हात साबुन पानीले हात धोस् चर्फीबाट आएर। शिक्षामा पनि बच्चाहरूलाई बेला बेलामा ड्रेस पनि हामीले दिइरहेछौँ, कलम कपीको पनि व्यवस्था गरिरहेछौँ। कोभिड-19 फेरि उहाँहरूलाई धेरै उहाँलाई मद्दत वार्डबाट पनि नगरपालिकाबाट हामी सबैजना मिलेर गरेका छौँ। अरू जुन कार्यक्रम हामी जुन नगरपालिकाबाट दिइराख्नु भएको कार्यक्रमलाई राम्रोसित इमान्दारी साथ म गर्दैछु। 4 सम्मको इङ्ग्लिस माध्यमबाट अहिले चल्दैछ। फेरि 10+2 मा आइएससी आइकम अहिले त्यसमा अभी चालू नै छ। अरू पढाइको सिलसिलामा त अहिले यो कोभिड-19 मा अलिकता ढिलो भयो, तर फेरि ढिलो हुँदाखेरि फेरि ट्युसनको हामीहरू 2 घण्टा को लागि शिक्षकहरू साथ मिलेर उहाँलाई फेरि 2 घण्टा ट्युसनको पनि व्यवस्था गरेका छु। पहिले 250 विद्यार्थी थियो, अहिले 1450 विद्यार्थी छ मेरो स्कुलमा। सुत्केरीको लागि फेरि अस्पताल थप्दैछु। महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, सीमान्तकृत र अन्य पिछडिएका वर्गहरूको उत्थान राज्यकै महत्त्वपूर्ण दायित्व हो। गढीमाई नगरपालिकाले पनि यी वर्गहरूको उत्थानका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयन गरेको छ। नगरले ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता पनि उपलब्ध गराउँदै आएको छ। यस्तै महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन सिपमूलक तालिमहरू पनि प्रदान गर्दै आएको छ। यो ब्युटी पार्लर, चुडी लहठीहरू बनाउने यस्ता तालिमहरू दिइरहेको छ। वृद्धहरूको लागि त अब उनीहरूको जुन वृद्ध भत्ता आइरहेको छ त्यो पाइराख्नु भएको छ। अब अरू थपमा त हाम्रो नगरपालिकाबाट अब जाडो महिनामा त्यही हो, अब कम्बलहरूको अथवा चिसोको लागि दाउराहरूको उपलब्ध हुन्छ। अपाङ्गहरूको लागि पनि यो साइकल वितरण, अब जो ब्लाइन्ड छ उसलाई छडीको व्यवस्था, यिनीहरू पनि भइरहेको छ।
स्थानीय सरकारको संरचना अनुसार नगर उपप्रमुखको संयोजकत्वमा गठन भएको न्यायिक समितिले सर्वसाधारणका मुद्दा स्थानीय तहमा नै नियमन गर्नुपर्ने व्यवस्था रहेको छ। यसै सन्दर्भमा गढीमाई नगरपालिकामा के कस्ता मुद्दा दर्ता हुने गरेका छन् र ती मुद्दाहरूको नियमन कसरी भइरहेको छ भन्ने विषयमा हामीले नगर उपप्रमुख सुभद्रा गुप्ताज्यूसँग जानकारी लिएका थियौं। मेरोमा आएको मुद्दालाई मैले सकभर मुद्दा पर्ने बित्तिकै म अन द स्पोट गएर पनि हेर्ने गरेको छु र हाम्रो के छ प्रावधान मिलापत्रमा जानुपर्ने, मेलमिलापमा जानुपर्ने, त्यो मैले गराइरहेको छु। सकभर मैले अब दुई पक्षले नमिल्नेको कुरा चाहिँ मैले थानामा पठाएको छु, तर प्राय जसो मुद्दा मेरो न्यायिक समितिमा आएको मुद्दा मैले अदालत पठाएको छैन। हाम्रोमा खाली त्यही घडेरी सम्बन्धी, जग्गा सम्बन्धी, आली धुर यस्तै मुद्दा आइरहेको छ। बागमती नदीको किनारमा रहेको गढीमाई नगरपालिकाको मुख्य आम्दानी सोही नदीबाट उत्खनन गरिने ढुङ्गा, बालुवा, गिट्टी र ग्राभेलबाट हुने गरेको छ। नगरपालिकाले आफ्नो आन्तरिक स्रोत प्रदेश सरकार र केन्द्र सरकारले उपलब्ध गराएको बजेटबाट विभिन्न विकास निर्माण कार्यहरूलाई अगाडि बढाइरहेको छ। हाम्रो मेन आय स्रोत भनेको यहाँ बालुवा गिटी हो। अब बागमती खोला हाम्रो स्रोत हो। अब बालुवा गिटी निकाल्ने, त्यो अब बिक्री वितरण गर्ने हैन, त्यसबाट हाम्रो करिब वार्षिक 2-2.5 करोड रुपैयाँ आन्तरिक आय आम्दानी आउँछ। कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हाम्रो नगरपालिकाको पनि अब बढी कृषिमा जोड दिने भनेर हामीहरूले पनि नीति कार्यक्रममा पास गरेका छौँ। तर हाम्रो अब देशको अवस्था जुन कोभिड-19 को अवस्थाले गर्दाखेरि अहिले पुरै अस्तव्यस्तको अवस्था छ। तर पनि हामीले अब यसपालि अब कृषिमा जुन हाम्रो 51 लाख रुपैयाँ सशक्त बजेट छुट्याएको छ, त्यही अनुसार हामीले एउटा आइएनजिओसँग साझेदारी गरेर कार्यक्रम गर्ने पक्षमा छौँ। उन्नत किसिमको खेतीहरू कसरी गर्ने, त्यसबाट आयोजनहरू जुन विदेशबाट फर्केका छन् जुन हाम्रो युवकहरू, तिनीहरूलाई पनि अब कृषिबाट कसरी बढीमा भन्दा बढी बेनिफिट गराएर आफ्नै समुदायमा आयोजन गरोस् भनेर हामीले लक्ष्य लिएका छौँ। अब हाम्रो यो चौथो नगरसभाको जुन 77-78 को हाम्रो नीति कार्यक्रम, त्यसमा हामी लगभग स्वास्थ्य, शिक्षा, पशु, कृषि, महिला बालबालिका, अनि त्यसपछि तपाईँ अति पिछडिएको वर्ग, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति लगायत हामी सबै सेक्टरको लघु वित्तीय सम्बन्धी, आयोजन सम्बन्धी विभिन्न सबै सेक्टरहरू मिलाएर बजेट बनाएको छु। त्यो बजेट हाम्रो जम्मा अब अहिले यसपालिको बजेट 50 करोड 70 लाखको हामी अनुमानित आयव्यय प्रस्तुत गरेका छौँ। सो अनुसार हामीले कार्यान्वयनमा लगभग हाम्रो 50% को काम सम्पन्न भइसकेको छ। 50% अब रनिङ अवस्थामा छ। रिपोर्टिङको क्रममा हामीले गढीमाई नगरपालिकाका वडा अध्यक्षज्यूहरूसँग गरेको कुराकानी यस्तो छ। मलाही टोलमा हामी ढलान गराएका छौँ, पिच पनि भएको हो, नाला पनि गराएकै छु, बाँकी काम हुँदैछ। अरू चिलमिलिया टोलमा धर्मशाला छ, ढलान पनि छ। एउटा अरू गाउँ छ इनारवा टोलमा ढलान पनि भएको छ। दलितहरूको रोड थिएन, वहाँ किनेर हामी रोड बनाएकै छौँ, ढलान पनि गरेका छौँ। अनि फेरि धर्मशालाको शिलान्यास भएको हो। विद्यालयको मा पनि काम भएकै छ, छर्दाबाली भएकै हो। अनि चिलमिलिया पनि शिक्षाका कामहरू भएकै छन्। पानी थिएन भने कल हलाएकै छु। स्वास्थ्य चौकी पनि बन्या छ, शहरी स्वास्थ्य चौकी। आयुर्वेदको पनि त्यहाँ अहिले स्थापना भएको हो। एउटा पानी टंकी पानीको लागि 2 गाउँ हामी पुर्याइसकेका छौँ। 8 नम्बरमा पर्छ, त्यो पहिलेको गाविस थियो एउटा, अनि 2वटा वार्ड भएको छ। एउटा मात्र इनारमा पानीको व्यवस्था अनि कमजोर छ भने ह्यान्ड पाइप हलाउनु पर्छ। अहिले त बिउ मात्रै दिएका छौँ हामीहरू। अनि विद्युतीय पोल ज्यादै छ, सोचमा छ।
यस सालको सोचमा प्रौढ शिक्षाको लागि पैसा भन्दा पहिला दलितहरूको प्रौढ शिक्षा दिनुपर्छ अनि तिनै टोलामा यो के भन्छ प्रौढ शिक्षा दिनु म विचार गरेका छु। एउटा धर्मशाला हामी बनाएकै छौँ, त्यो वडा कार्यालयको लागि मात्रै हो। त्यो बनाएर हामी त्यहाँ सर्छौँ अनि व्यवस्थित हुन्छ। एउटा पोलको हामी कृषिमा पोलको व्यवस्था गरेर प्रत्येक पोखरीमा अहिले माछाको व्यापार हाम्रो वार्डमा धेरै छ। माछाको लागि पोखरी और विद्युतीय लाइनको व्यवस्था धेरै गर्नुपर्छ, त्यो राखेका छु। खास गरी सबभन्दा हाम्रो मेन फोकस बाटोघाटोकोमा हामी ध्यान दिएका छौँ। नयाँ सडक निर्माणदेखि लिएर विभिन्न कार्यहरू हामी गर्दै आइरहेका छौँ। हाम्रो वडा कार्यालयदेखि अलि पर एउटा ऐतिहासिक पोखरी छ, जुन पोखरीमा तपाईँको 1814मा इस्वी सनमा अङ्ग्रेज र हाम्रो नेपाल बिच युद्ध भएको थियो। त्यो युद्ध हुने ठाउँ हाम्रो यही नजिकै, हाम्रो यहाँभन्दा लगभग 300-400 मिटर यहाँ पश्चिम छ, किल्लाको रूपमा हामी चिनेका छौँ। तर हामी यो त्यो पर्यटकीय विकासको लागि सम्बन्धित ठाउँहरूमा हामी पत्राचारदेखि लिएर हाम्रो जुन गर्नुपर्ने हो त्यो काम अगाडि बढाएका छौँ। यो रौतहट जिल्लाको सबभन्दा धेरै पशुपालन गर्ने ठाउँ भनेको मेरै वडाको मेरो हरैया गाउँ छ। त्यहाँ लगभग अहिले पनि 1000भन्दा बढीको सङ्ख्यामा भैँसीदेखि लिएर गाईहरू पालन भएको छ। एकजनाले 100-150 पनि पालेको छ। त्यसलाई अलिक व्यवस्थित र अलि त्यसमा कुनै लगानी गर्न पाए अझ पनि राम्रो हुन्थ्यो कि भनेर आशा गरेको छु। यहीँनिर चाहिँ जीर्ण अवस्थामा रहेको गाविस भवन पहिलेको थियो, अहिले चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ बनाउने तर्खर भइरहेछ, बनि पनि रहेको छ। सशस्त्र भवन चाहिँ बनाएर चाहिँ सशस्त्र प्रहरी बलहरूलाई चाहिँ हामी सहयोग गरेको छौँ। पहिलेको अवस्थामा जुन सुत्केरी दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूको लागि एकदम नै अपरिहार्य चिज चाहिँ हामीले चाहिँ दिने तर्खर हामी के गरेछौँ भने भिडियो एक्सरेहरू अनि ल्याबको सामग्रीहरू चाहिँ दिने हामी कार्ययोजनामा राखेछौँ। मठ मन्दिर जति पनि पार्टीहरू छ त्यसलाई चाहिँ पुनर्स्थापना अहिलेको बजेटमा चाहिँ हामी राखेर चाहिँ त्यो कार्य चाहिँ सञ्चालन गरिरहेछौँ। हामी सिँचाइको लागि 10-15वटा जति हामी डिप बोर्डिङ गाडेर चाहिँ र लाइनिङ छ हाम्रो नेपाल सरकारबाट बनेको, त्यो लाइनिङलाई सरसफाइ गरेर चाहिँ त्यसलाई चाहिँ हामी सुचारू रूपमा सम्पूर्णजनालाई चाहिँ पानीको सुविधा होस्, पानी पुगोस्, इन टाइममा सिँचाइ होस् भनेर चाहिँ त्यो हिसाबमा चाहिँ हामी बोर्डिङ पनि गरिरहेको छौँ। नाला चाहिँ हामी यसपालि योजनाअनुसार पनि 2 ठाउँ हामी गरायौँ। भोलिको दिनमा हिलो नहोस् र एउटा बाटोघाटोको सुविधा पनि होस् भनेर चाहिँ चौडीकरणको साथसाथ हामी पक्की ढलान पनि गराएको छौँ। ढलानको काम गरिरहेको छु। के भन्छ हाम्रो धर्मशाला दलितको पनि बनाएको छु। शिक्षामा पनि ठिकै छ हाम्रो लगानी। शिक्षामा पनि प्रदेशबाट हामी एउटा भवन पनि बनाइदिएको छु दलितको, जहाँ बच्चाहरू पढ्छ। स्वास्थ्यको लागि हामी पैसा छुट्याएर स्वास्थ्यको लागि अहिले उपचारको लागि पनि फ्री नै भइरहेछ। अहिले राम्रै छ हाम्रो सिँचाइको पनि, गाउँमा खेतमा पानी गइरहेछ। कृषिको हाम्रो ठिकै उब्जनी छ। अहिले नगरपालिकाको कार्य व्यवस्थालाई अझ व्यवस्थित बनाउन र सहज रूपले सेवा प्रवाह गर्न नगरपालिकाको आफ्नै भवन निर्माण गर्ने, नेपाल अंग्रेज युद्धको सम्झनाको प्रतीकका रूपमा पार्क निर्माण गर्ने, गढीमाई नगरमा रहेका बजारहरूको व्यवस्थापन गर्ने लगायत अन्य विकास कार्यहरूलाई पनि सँगसँगै अगाडि बढाउँदै लैजाने यस नगरपालिकाको आगामी योजना रहेको छ। आउँदो दिनमा हामी चाहिँ यो नगरलाई व्यवस्थित गर्नको लागि अब जस्तै के अरे नगरपालिका अफिस अहिले हामी चाहिँ निर्माण गरिरहेका छौँ। कम्प्लिटली भइसकेको छ करिब एउटा पार्कको पनि निर्माण कार्य सुरु भएछ, जसमा हामी नेपाल सेना र नगरपालिका दुईटीको सहयोग र सहकारमा चाहिँ हामी एउटा पार्क र त्यो पार्कमा खास गरी हाम्रो चाहिँ ऐतिहासिक कुराहरू जुन हाम्रो अङ्ग्रेजको शासनमा लडाइँ भएको थियो त्यही हिसाबको त्यही पार्कबाट चाहिँ त्यो देखाउने, हेराउने र यादगारको हिसाबले चाहिँ प्रत्येक वार्डमा सकभर 2टाको हिसाबले हामी चाहिँ समुदाय भवन पनि बनाएका छौँ। अर्को चाहिँ हाम्रो यो नगरमा चाहिँ 3टा बजार
त्यो बजारलाई पनि हामी व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ र आउँदो दिनमा चाहिँ हामी अरू जुन आवश्यकता छ त्यसलाई पहिचान गरेर अगाडि बढ्न चाहिँ हामी कोसिस गरिरहेछौँ। रौतहट जिल्लामा अवस्थित ग्रामीण नगरपालिका गढीमाई नगरपालिकाले विकासको बाटोतर्फ ससाना पाइला चाल्दै गर्दा यहाँका जनप्रतिनिधिहरूले यस नगरमा रहेका सामाजिक कुरीति, विसङ्गति र विकासको बाटोमा आउने अन्य बाधा अर्चनहरूलाई पन्छाउँदै गढीमाई नगरपालिकालाई नेपालकै नमुना नगरपालिका बनाउने अठोट लिएका छन् र यसका लागि आफ्नो तर्फबाट सक्दो प्रयास पनि गरिरहेका छन्। गढीमाई नगरपालिका रौतहट नेपाल प्रदेश नम्बर 2। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तुता लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।